25 है मलाई। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। मैंने किताब तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणामन्तर्गर्भशीर्षमत् श्रीवादिभिकृतकुलवारिदिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरार्यं गुरुवर्यमीडे मद्गल्यार्कुलारविन्दतरणिं रामानुजार्यात्मजं श्रीमच्छ्रीरघुनाथदेशिकपदतुन्दैकसेवारतं श्रीवाग्भूषणदिव्यभावविशदीकारप्रवीणं सदा वन्दे सद्गुणसागरं बुधवरं श्रीश्रीनिवासं गुरुं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वृन्दावनचरं वल्लवीजनवल्लभं जयन्ती संभवं धाम वैजयन्ती विभूषणम्। अब आज देखिए यतीन्द्र दीपिका नाम गरेको वेदान्त परिभाषा को स्वाध्याय आरम्भ हुँदैछ र यसका लेखक श्रीनिवासाचार्य हुनुहुन्छ, जो महाचार्यका शिष्य हुनुहुन्छ। महाचार्य उहाँको श्रीनिवासाचार्य नाम थियो, उहाँलाई महाचार्य भनेर प्रसिद्धि छ। महाचार्यले वेदान्तिक स्वामीका ग्रन्थहरू टीका गर्नुभएको छ। शतदूषणीमा चण्डमारुत नामको व्याख्या गर्नुभएको छ, चण्डमारुत नामको व्याख्या। यस्तै अनि उसमा न्याय परिशुद्धिमा पनि उहाँको टीका छ। यस्ता ठुलो विद्वान टीकाकार शास्त्रका वेदान्त शास्त्रका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँका शिष्य श्रीनिवासाचार्य स्वामी। तो उहाँले यो लेख्नु भएको ग्रन्थको आरम्भ यतीन्द्र मत दीपिका। यतीन्द्र माने रामानुस्वामी, यतिहरूको स्वामी इन्द्र स्वामी, तथा उहाँको जो मत माने सिद्धान्त, त्यसको दीपिका माने प्रकाशिका, परिभाषा, विशेष्य हो वेदान्त परिभाषा। दीपिका यो दीपक नभएर दीपिका किन भयो भन्दा उसको विशेष्य हुन्छ वेदान्त परिभाषा। यतीन्द्रमत दीपिका नामको वेदान्त परिभाषा। यसमा 10 अवतार छन्। भगवानको दशावतारको अनुसार यसलाई भिन्न भिन्न हुन्छ। कसैलाई अध्याय लेखे हुन्छ, कसैलाई परिच्छेद लेखे हुन्छ कुनै ग्रन्थमा। यसमा 10 प्रकरणलाई 10 अवतार भनेर यहाँ उल्लेख गरिएको छ। उसको अब आरम्भमा मङ्गला ग्रन्थकर्ताले मङ्गलाचरण गर्दै हुनुहुन्छ। श्री वेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशि केन्द्रान्। श्री वेङ्कटेश भगवानको पहिले मङ्गलाचरण गर्नुहुन्छ। वेङ्कटाचल निवास गर्नुभएका श्रीनिवास भगवानलाई, तथा करिशैलनाथम श्रीदेवराजम। करिशैल भन्दछन् उसलाई, कान्छीलाई। हस्तेद्री पनि उसको नाम हो। हस्ती र करी भन्ने पर्याय शब्द हुन्। तो करिशैलनाथम श्रीदेवराजम। करिशैल जो हस्तेद्री हो, करिशैल हस्तेद्री नामको जो धाम हो, त्यसमा विराजमान श्री देवराज भगवान अर्थात् वरदराज भगवान, उहाँको देवराज नाम हो उहाँलाई। तथा घटिकाद्रि सिंहम, चोरसिंहपुरमा विराजमान भएको जो घटिकाचल हो, त्यो घटिकाचलकामा विराजमान भएका श्री नृसिंह भगवान उहाँलाई। तथा कृष्णेन साकम यतिराजमीडे। कृष्णेन साकम गीता भाष्य, गीता जस्तो ग्रन्थ लेखेर यो विशिष्टाद्वैत सिद्धान्त यसको प्रकाशन गर्नुभएका जो भगवान श्रीकृष्ण उहाँको सहित यतिराजमीडे, यतिराज रामानुस्वामी, श्रीभाष्यादि ग्रन्थकर्ता श्री रामानुस्वामीजी उहाँलाई। तथा
स्वप्ने दृष्टान मम देश केन्द्रान स्वप्ने दृष्टान मम देश केन्द्रान च इडे स्तौमी यसरी मङ्गलाचरण गर्दै हुनुहुन्छ। भगवान वेङ्कटेशको, भगवान देवराज वरदराज भगवानको र घटकाचलका स्वामी नृसिंह भगवान यतिराज स्वामीले गीतामा भगवान गीताचार्यको गीतामा भाष्य लेख्नुभएको छ। यसकारणले भगवान कृष्ण सहित यतिराजलाई र स्वप्नमा देखिएका, स्वप्नमा आचार्यले श्रीनिवास आचार्यको आचार्य जो महाचार्य हुनुहुन्छ, महाचार्यले तिमीले यतीन्द्र यो श्रीभाष्यकारको सिद्धान्तलाई, विशिष्ट सिद्धान्तलाई प्रकाशित गर्ने एउटा ग्रन्थ लेख तिमीले भनेर स्वप्नमा दर्शन दिएर अनि आदेश दिनुभएको शिष्यलाई। यसकारणले स्वप्ने दृष्टान स्वप्नमा दर्शन दिएका आफ्नो आचार्यलाई, आफ्नो आचार्य भएको हुनाले बहुवचन गरिएछ देशी केन्द्रान। यहाँलाई मैले नमस्कार गर्दछु, प्रणाम गर्दछु भनेर यो इष्ट देवता तथा सदाचार्य आचार्यलाई प्रणाम रूप नमस्कारात्मक यहाँ प्रणाम गर्नुहुन्छ। महाचार्यको पनि श्रीनिवास आचार्य भएको नाम गुरुको नलिएर महाचार्य भनेर मात्र लेख्नुभएको छ। यस्तै प्रकारले फेरि अर्को मङ्गला द्वितीय मङ्गलाचरण गर्नुहुन्छ। यतिश्वरम प्रणम्यहम वेदान्तार्यम महागुरुम करोमि बोधार्थम यतीन्द्रवत दीपिकाम। अब मुख्य रूपले यी ग्रन्थको आधारमा उहाँले यो ग्रन्थ लेख्दै हुनुहुन्छ। यसकारण रामानुज स्वामीलाई अहम यतीश्वरम वेदान्तार्यम महागुरुम, यतीश्वर रामानुज स्वामीजी वेदान्तार्य भनेको वेदान्त देशिक जो रामानुज स्वामीका ग्रन्थहरूमा भाष्य गर्नुभएको छ। श्रीभाष्यमा तत्त्वटीका अनि उसमा गीता भाष्यमा तात्पर्य चन्द्रिका इत्यादि तथा रामानुज स्वामीको सिद्धान्त अनुसार अनेक ग्रन्थ लेख्नु भएको छ। ती ग्रन्थहरूको पनि आधार गरेर यहाँ लेख्दै हुन्छ। यसकारणले वेदान्त देशी वेङ्कटनाथ हुनुहुन्छ, उहाँलाई तथा महागुरु भनेको आफ्नो आचार्य श्रीनिवास आचार्यलाई प्रणाम गरेर यसमा गुरुवन्दना मात्रै छ। भगवानको सहित आचार्यको थियो। यहाँ गुरु परम्पराको यतीश्वर अनि वेदान्तार्य र महागुरु तिनलाई नमस्कार गर्छु गरेर अनि बालबोधनार्थम यतीन्द्रवत दीपिकाम करोमि। बालकहरूलाई बोध गराउनको लागि यतीन्द्रवत दीपिका वेदान्तमा प्रवेश गर्ने भएका त्यस्ता बालकहरूलाई बोध गराउनको लागि यतीन्द्रवत दीपिका नामको ग्रन्थलाई करोमि रचना गर्दछु। यहाँ बालबोधार्थम भन्नाले यो तर्क सङ्ग्रहमा पदकृत्यमा गरेछ त्यस्तै प्रकारले सम्झिनुपर्छ। त्यो अधीत व्याकरण काव्यकोश न्याय अनधीत वेदान्त, न्याय व्याकरण काव्यकोश और ये सब पढिसकेको र अनधीत वेदान्त जसले वेदान्त पढेको छैन तिनी यहाँ बालक भनेर सम्झिनु पर्दछ। अरू सब ग्रन्थ पढेका अनि वेदान्त नपढेका है त्यो वेदान्त परिभाषा यहाँबाट वेदान्त परिभाषा पढेपछि अनि वेदान्तमा उसको प्रवेश हुन्छ। यसकारणले ती बाल भनेर यहाँ सम्झिनुपर्छ। यस्ता प्रकारका वेदान्त जिज्ञासुहरूलाई को बोधको लागि ज्ञानको लागि यतीन्द्रवत दीपिका नामको वेदान्त परिभाषालाई मैले रचना गर्दछु। अब यहाँ अनुबन्ध चतुष्टय चारै यहाँ देखाइएको छ। तो जो यो श्रीभाष्यको सिद्धान्त हो, सिद्धान्त रूपी सिद्धान्तबाट सिद्ध भएको प्रमाण प्रमेय, यसलाई जान्नु यही प्रमेय हो।
प्रमाण कति प्रकार छन्, प्रमेय कस्तो प्रकारको छ भन्ने यो हो विषय हो यस ग्रन्थको प्रतिपाद्य विषय। विशिष्टाद्वैत सिद्धान्त सम्बन्धी प्रमाण प्रमेय यो विषय। यस प्रमेयलाई प्रमाण प्रमेयलाई जान्ने जिज्ञासु भए अधिकारी, यसलाई जसले चाहन्छन् उनी हुन्छन् अधिकारी। सम्बन्ध ग्रन्थको र यिनी विषयको प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध तथा यी सिद्धान्तहरूको जो छ ज्ञान गर्नु बोध गर्नु यो प्रयोजन परम्पराले अनि यसको ज्ञानद्वारा परमपद प्राप्ति मोक्ष प्राप्ति यो पनि प्रयोजन। यस प्रकारले सम्बन्ध अधिकारी विषय प्रयोजन या विषय सम्बन्ध अधिकारी प्रयोजन यी चारै विषय यहाँ स्पष्ट अर्थात् यहाँ स्पष्ट भएका छन्। अब अगाडि बताउँदै हुनुहुन्छ श्रीमन्नारायण एव चिदचित् विशिष्ट द्वैतम तत्त्वम। चेतना चेतन विशिष्ट अद्वैत तत्त्व श्रीमन्नारायण नै हुनुहुन्छ। अद्वैत तत्त्व अद्वैत अरूले पनि मानेका छन्, शङ्कराचार्यले मान्नुभएको छ, परन्तु यहाँ कस्तो अद्वैत भन्दा चेतना चेतन विशिष्ट अद्वैत। चेतन अचेतन उसका विशेषण रूपले छन्, अप्रत्यक्ष सिद्ध विशेषण। यस कारणले यस्ता प्रकारको विशिष्ट भएको अद्वैत तत्त्व को हो त भन्दा श्रीमन्नारायण एव, त्यो अद्वैत तत्त्व श्रीमन्नारायण हुनुहुन्छ भनेर भन्यो। अद्वैतम भनेको द्वयोर्भाव द्विता द्वित्व द्वितैव द्वैतम, द्वैतम भनेको भेद, द्वयोर्भाव द्विता द्वितैव द्वैतम माने भेदः विशिष्टस्य अद्वैतम विशिष्टाद्वैतम। विशिष्टस्य अद्वैतम चेतना चेतन जो छन् विशेषण उनले विशिष्ट, विशिष्टस्य अद्वैतम विशिष्टाद्वैतम। यस कारणले अद्वैत तत्त्व परमात्मा अद्वैत अभेद एक तत्त्व श्रीमन्नारायण हुनुहुन्छ। परन्तु कसरी भन्दा चेतना चेतन विशेषण रूपले परमात्माका साथमा अप्रत्यक्ष सिद्ध भएर रहेको हुनाले उसै परमात्माको अन्तर्गत आउँदछन् एक तत्त्वको भित्र विशेषण रूपले, किनकि अप्रत्यक्ष सिद्ध विशेषण हुनु हो। परमात्मादेखि उस परब्रह्म नारायणदेखि कहिल्यै पनि अलग भएर रहन सक्दैनन्। उनीहरूको सम्बन्ध प्रभाव र प्रभावान जस्तै अप्रत्यक्ष सिद्ध हुन्छ। त चेतना चेतन वस्तु परमात्माका अप्रत्यक्ष सिद्ध विशेषण भएको हुनाले चेतना चेतन विशिष्ट परमात्मा एक नै हुनुहुन्छ अद्वैत तत्त्व। यो सिद्धान्त हो। अद्वैत भने निर्विशेष अद्वैत होइन, अपितु चेतना चेतन विशिष्ट अद्वैत तत्त्व को भन्दा श्रीमन्नारायण एव चिदचित् विशिष्टाद्वैतम तत्त्व श्रीमन्नारायण एव। यो तत्त्व जो हुन्छ विशिष्टाद्वैत तत्त्व श्रीमन्नारायण हुनुहुन्छ। शास्त्रहरूले तत्त्व हित पुरुषार्थ यो तीन चिज बताएका हुन्छन् सबै शास्त्रहरूले। त्यसमा अब तत्त्वको बताइयो छ। तत्त्व हित पुरुषार्थ। हित भन्छन् साधन जो हुन्छ उसलाई हित भनेर पछाडि आउँदै गर्ला। अब भगवान नै उपाय रूपै हुनुहुन्छ। आफ्नो प्राप्तिको उपाय स्वयं हुनुहुन्छ र उपेय प्राप्य पनि स्वयं। एउटै वस्तु उपाय रूपे कसरी हुन्छ भन्दा अब भेद गराएर बताइँदैछ, त्यसलाई प्रकार भेद गरेर। भक्ति प्रपत्तिभ्याम प्रसन्न सएव उपाय। मुख्य रूपले भक्ति र प्रपत्तिलाई साधन मानेछ, परन्तु भक्ति र प्रपत्तिबाट परमात्मा प्रसन्न हुनुहुन्छ। एकादशीले मोक्ष दिन्छ, पुरुषोत्तम महात्माले यसो गर्छ भने के तात्पर्य हो? एकादशी गर्नेवालालाई परमात्माले दिनुहुन्छ से प्रसन्न भएर मोक्ष त्यो फल दिनुहुन्छ। यस्तै प्रकारले भक्ति र प्रपत्तिलाई साधन मानेको भक्तिद्वारा भगवान
प्रसन्न हुनुहुन्छ, प्रसन्न भएर या प्रपत्ति शरणागतिद्वारा प्रसन्न भएर अनि मोक्ष दिनेवाला उपाय स्वयं भगवान नै हुनुहुन्छ। भगवानलाई प्रसन्न गर्नलाई त कोही साधन चाहियो त नि, कसरी प्रसन्न हुने भन्दा कुनै त प्रकार चाहियो नि साधन। हुन त भक्ति प्रपत्ति या प्रसन्न, भक्ति या प्रपत्ति योगद्वारा, भक्ति योग या प्रपत्ति योगद्वारा प्रसन्न भएर सैव उपाय उहाँ नै उपाय भन्नुहुन्छ। तथा अप्राकृत देश विशिष्ट सैव प्राप्य, अप्राकृत देश परमपद वैकुण्ठ त्यसमा विराजमान भएका, त्यस देशले विशिष्ट भएका उहाँ श्रीमन्नारायण नै प्राप्य हुनुहुन्छ। उपाय, उपेय, प्राप्य, प्रापक, साधन, साध्य यस्ता प्रकारले विविध नामले प्रयोग गरिन्छ। उपाय हो प्रापक साधन, उपेय प्राप्य, यस्तै प्रकारले साधन साध्य भन्न पनि भनिन्छ, पर्याय हुन्छ। साधन हुन्छ उपाय, साध्य हुन्छ उपेय प्राप्य। तो उपाय त भक्ति प्रपत्तिद्वारा प्रसन्न भएर भगवान हुनुभयो। यहाँ प्राप्ति गर्नु प्राप्य होइन, म हाम्रो होइन। भगवत प्राप्य भने प्राप्ति कहाँ गर्नु भन्दा अप्राकृत देश विशिष्ट सैव प्राप्य। अप्राकृत देश भयो परम पद, त्यस देशले विशिष्ट उहाँ विराजमान भएका, जसलाई परवासुदेव भगवान भनेर भन्छन्, ती परवासुदेव भगवान वैकुण्ठमा विराजमान उहाँ हुनुहुन्छ प्राप्य। तो प्रापक पनि उहाँ नै, उस देशमा बसेका उस स्थानले विशिष्ट उहाँ परमात्मा नै प्राप्य पनि हुनुहुन्छ। यो हाम्रो मुख्य विषय भयो। अब यसमा यो जो छ त्यसै भनेर हुँदैन, प्रमाणबाट सिद्ध गर्नुपर्छ। यस विषयलाई वेदान्त वाक्य प्रतिपादयताम, भगवान नै उपाय, भगवान नै उपेय, भक्ति प्रपत्तिद्वारा भगवान नै प्रसन्न भएर उपाय बन्ने र अप्राकृत देश विशिष्ट परमात्मा नै उपेय प्राप्य हुनुहुन्छ भन्ने र चेतना चेतन विशिष्ट अद्वैत तत्त्व श्रीमन्नारायण हुनुहुन्छ। यस अर्थलाई वेदान्त वाक्यहरूद्वारा मुखले भनेर मात्र हुँदैन, प्रमाणले, प्रमाणाधीन प्रमेय हुन्छ। यसकाले वेदान्त वाक्य यस विषयलाई, यस सिद्धान्तलाई वेदान्त वाक्यहरूद्वारा प्रतिपादयताम वर्णन गर्ने भएका व्यास, बोधायन, गुहदेव, भारुचि, ब्रह्मानन्दी, द्रविडाचार्य, श्री परांकुश, नाथमुनि, नाथमुनि और तथा यामुन, नाथ यामुन, यामुन मुनि, यतीश्वर, रामानुस्वामी इत्यादि जो आचार्यहरू पूर्वाचार्य उहाँहरू प्रभृति नाम अरू पनि आचार्य उहाँहरूको मतानुसारेन, यी आचार्यहरूको मतको अनुसार बालबोधनार्थम वेदान्तानुसारिणी यतिन्म दीपिकाख्या शारीरिक परिभाषा, यो पहिले बताएका उहाँहरूको सिद्धान्त अनुसार मैले लेख्दैछु भन्ने अगाडि यसको तात्पर्य हो। मतानुसारेन, यहाँहरूको सिद्धान्त अनुसार, उहाँको मतको अनुसार, स्वतन्त्र होइन। ये जो अहिले आचार्यहरू बताइनु हो, उल्लेख गरियो। बालबोधनार्थम, बालबोधना वेदान्तका जिज्ञासुहरू, वेदान्त अधिकारीहरूलाई बोध गराउनको लागि, बाल भनेर पहिले बताइहाल्यो कि व्याकरण, काव्य कोश, न्याय सब पढेका, वेदान्त नपढेका यस्ता जिज्ञासु भए बाल। तिनीहरूलाई, किनकि त्यस विषयमा ज्ञान नभएको हुनाले बालक जस्तै भएका। त हामी जस्ता जो जिज्ञासुहरूलाई, बालकहरूलाई, बोध नभएका, वेदान्त बोध नभएकाहरूलाई बोधनार्थम ज्ञान गराउनको लागि वेदान्तानुसारिणी, वेदान्तको अनुसार चल्ने भएको, स्वतन्त्र होइन, वेदान्तको अनुयायी यतिन्मत दीपिकाख्या, यतिन्मत दीपिका नाम गरेको शारीरिक परिभाषा। शारीरिक माने वेदान्त, शारीरिक मीमांसा भने ब्रह्मसूत्रलाई भनिन्छ, पूर्व मीमांसा और उत्तर मीमांसा। शारीरिक मीमांसा भने उत्तर मीमांसा हो, ब्रह्म मीमांसा जसलाई भन्छन्। तो शारीरिक मीमांसाको परिभाषा यतिन्मत दीप नाम गरेको
वेदान्त परिभाषा शारीरिक ब्रह्ममीमांसा त्यसलाई वेदान्त पनि भनियो। यस कारणले शारीरिक परिभाषा महाचार्य कृपावलम्बन आफ्नो आचार्यको कृपा नै आफ्नो अवलम्बन छ, आधार छ। तो आफ्नो आचार्य महाचार्यको कृपाको सहारा लिने भएको मैले यथामति आफ्नो मति अनुसार संग्रहेन भने संक्षेपले प्रकाश्यते मया प्रकाश्यते के भन्दा यतिमा दीपिकाख्य शारीरिक परिभाषा यथामति मया संग्रहेन प्रकाश्यते संग्रहद्वारा मैले प्रकाशित गर्दैछु लेख्दैछु भनेर यहाँ पूर्वमा आचार्यको उल्लेख गरिएको छ। व्यासजीले ब्रह्मसूत्र लेखेर विशिष्टाद्वैत सिद्धान्तलाई देखाउनु भयो, प्रवर्तन गर्नुभयो। त्यसका पछि उसले उहाँको शिष्य बोधायनाचार्य नाम गरेकाले त्यो व्यासको सूत्रमा व्यासजीको सूत्रमा बोधायन वृत्ति विस्तार लेख्नुभयो, जसको आधारमा रामानुज स्वामीले श्रीभाष्य लेख्नु भएको। यस कारणले श्रीभाष्यको आरम्भमा रामानुज स्वामी भन्नुभएको छ भगवत बोधायन कृताम विस्तृणाम ब्रह्मसूत्र वृत्तिम पूर्वाचार्य संक्षिपु तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते भनेर लेख्नुभएको छ। मैले स्वतन्त्र लेख्दै छैन। भगवत बोधायन कृताम विस्तृणाम ब्रह्मसूत्रमा भगवान बोधायनले गरेको जो विस्तृत व्याख्या हो त्यसलाई पूर्वाचार्यले अत्यन्त संक्षिप्त गर्नुभएको छ। मैले समारको मतको अनुसार न अति संक्षिप्त न अति विस्तृत यस्ता प्रकारको मध्यम मार्गको मैले व्याख्या गर्दैछु सूत्रहरूको अक्षरको भनेर रामानुज स्वामी भन्नुभएको छ। त्यस्ता व्यास सूत्रमा ब्रह्मसूत्रमा विस्तृत व्याख्या लेख्नुभएका बोधायन गुहदेव भनेर वेद भाष्यकर्तालाई बताएछ। वेदमा उहाँले भाष्य गर्नुभएको छ। स्रौत सूत्रको पनि व्याख्या गर्नुभएको। भारुचि गुहदेव भइहाल्यो भाष्यकर्ता और स्रौत सूत्रकर्ता। तथा ब्रह्मानन्दी भनेछ टङ्क नाम गरेका जो हामीले वेदार्थ सङ्ग्रहमा अनुभव गऱ्यौँ, जो छान्दोग्य उपनिषदका उपर वाक्य नामको ग्रन्थ व्याख्या लेख्नु भएको छ। उहाँ भयो ब्रह्मानन्दी, जसको टङ्काचार्य पनि भनिन्छ। ब्रह्मानन्दी द्रविडाचार्य भनेर त्यही ब्रह्मानन्दीको वाक्यका उपर भाष्यकर्ता द्रविड भाष्यकारहरू प्रसिद्ध भएका हामीले यो पनि वेदार्थ सङ्ग्रहमा अनुभव गऱ्यौँ। भाष्यकर्ता यहाँका सब उल्लेख पनि भएको थियो, उद्धरणहरू द्रविडाचार्य भनेर प्रसिद्ध भएका उहाँको अनुसार। तथा श्री पराङ्कुश स्वामी भनेको सद्गोप स्वामी, जसले योगावस्थामा दिव्य रूपद्वारा नाथमुनि स्वामीलाई सिद्धान्त प्रबन्धहरूको उपदेश गर्नुभएको छ। आफ्नो त्यो आलवार तिरुनगरीमा नाथमुनि स्वामीजी गएर इमलीको रुखमुनि तन्तीको रुखमुनि साधना गर्नुभयो। धेरै बार त्यो जप गर्नुभएको छ, गाथाका केही अंशहरू सहस्त्र गीतिका। पछि योगावस्थामा उसले श्री पराङ्कुश स्वामीले, पराङ्कुश स्वामी भनौँ सद्गोप स्वामी उहीकै नाम हो, उहाँले अनि यो दिव्य प्रबन्धहरूको प्रकाशन गर्नुभएको छ। उसलाई योगावस्थामा नै नाथमुनि स्वामीलाई। तथा उहाँले न्याय तत्त्व नामको ग्रन्थ दार्शनिक ग्रन्थ पनि लेख्नु भएको छ, जसको उल्लेख यमुनाचार्यले कतै सिद्धित्रयमा गर्नुभएको छ। न्याय तत्त्वको जो यमुनाचार्यका पितामह हुनुहुन्छ, पितामह नाथमुनि विलोक भनेर जसलाई स्तोत्र रत्नमा बताउनु भएको छ, उल्लेख गर्नुभएको छ यमुना मुनिले। यसद्वारा उहाँले यो पराङ्कुश मुनिद्वारा प्राप्त गरेर दिव्य प्रबन्धहरू त्यसलाई प्रचार गर्नुभयो, सिद्धान्त प्रतिपादक ग्रन्थहरू जस्ता। तथा न्याय तत्त्वद्वारा एक दार्शनिक ग्रन्थ लेखेर त्यसद्वारा पनि सिद्धान्तको संरक्षण प्रवर्तन गर्नुभएको छ। नाथोपज्ञम प्रवृत्त भनेर वेदान्ती स्वामी भन्नुहुन्छ। यो विशेषाद्वैत सिद्धान्तको विशेष रूपले लुप्त हुन लागेको यस सिद्धान्तको प्रकाशन गर्ने, यो प्रकाश ल्याउने यो नाथमुनि स्वामीजी नै हुनुहुन्छ भनेर। यमुना मुनि स्वामीजी यमुनाचार्यले
सिद्धित्रय, गीतार्थ संग्रह, महापुरुष निर्णय, स्तोत्र रत्न इत्यादि ग्रन्थहरूद्वारा यस सिद्धान्तको संरक्षण गर्नुभयो। तथा यतीश्वर रामानुज स्वामीले यसै परम्परा अनुसार उहाँहरूको सिद्धान्त अनुसार उहाँहरूको ग्रन्थको आधारमा श्रीभाष्य लेख्नुभयो। सिद्धित्रयको आधार लिएर अनि वो उसको व्याख्या अनुसार बोधायन वृत्तिको अनुसार श्रीभाष्य लेख्नुभएको छ। स्थल विशेषमा जगह जगह न्यामुनाचार्य स्वामीजीका ती सिद्धित्रयका पङ्क्तिहरू उद्धृत छन् श्रीभाष्यमा। तथा यामुनाचार्य स्वामीजीको गीतार्थ संग्रहको आधारमा रामानुज स्वामीले गीता भाष्य लेख्नुभएको छ र भाष्यको अन्त्यमा ती श्लोकहरू दिइन्छन् गीतार्थ संग्रहका। जहाँ मूलमा छैन वहाँ वेदान्त देशिक स्वामीले तात्पर्य चन्द्रिकामा देखाउनु भएको छ यामुनाचार्य स्वामीजीको गीतार्थ संग्रहका श्लोक जो स्वतन्त्र रूपले पनि ग्रन्थ प्रकाशित छ, उसका टीकाहरू भएका छन्। गीतार्थ संग्रह यमुनामा रामानुज स्वामीजीले अनेक ग्रन्थ लेख्नु भएको छ। पहिलो ग्रन्थ हामीले स्वाध्याय सम्पन्न गऱ्यौँ जो वेदार्थ संग्रह हो। अनि त्यस पछाडि श्रीभाष्य, वेदान्त दीप, वेदान्त सार, गीता भाष्य, अनि त्यस पछाडि यो गद्यत्रय तथा नित्य आराधन ग्रन्थ, यति 9 ग्रन्थ रामानुज स्वामीले लेख्नु भएको छ। नवरत्न जस्ता यहाँका ग्रन्थ छन्। यस कारणले यतीश्वर बतायो। नाथ यामुन यतीश्वर प्रभृति जो आचार्यहरू हुनुहुन्छ अहिले उल्लेख गरेका उहाँको सिद्धान्त मतको अनुसार मैले यो वेदान्त दीप वेदान्त अनुसार नै यत्न दीपिका रचना गर्दैछु भनेर बताउनुहुन्छ। स्वतन्त्र होइन, यो ग्रन्थको आधारमा संक्षेप गरेर उहाँको सिद्धान्तलाई यसमा प्रकाशित गरिएको छ। यसकारणले यो गम्भीर ग्रन्थ छ, यो यति ग्रन्थको आधारमा लेखिएको छ भनेर यसबाट निर्देश गर्दै हुनुहुन्छ यो हाम्रो श्रीनिवासाचार्य स्वामीले। अब पदार्थहरूको पहिले संग्रह गरिन्छ। सिद्धान्तमा कति पदार्थहरू मानिएका छन्, ती पदार्थहरूको अब एक उसलाई उद्देश्य रूपमा उल्लेख गरेर पहिले संक्षेपमा केवल नामले संक्षेप रूपमा उल्लेख गर्दै हुनुहुन्छ। सर्वं पदार्थ जातम प्रमाण प्रमेय भेदेन द्विधा भिन्नम। लोकमा जति प्रसिद्ध छन् ती पदार्थहरू 2 विभागमा विभक्त छन्। 2 भागमा, एउटा प्रमाण, अर्को प्रमेय। प्रमाण पक्ष छ, प्रमेय छन्। ए सबै पदार्थहरू प्रमाण र प्रमेय भेदले 2 प्रकारका छन्। जति पदार्थहरू छन् यसैभित्र सबै आउँछन्। संक्षेपमा पहिले भन्नुपर्दा 2 पदार्थ छन् भन्यो। एउटा प्रमाण, एउटा प्रमेय। प्रमेयमा सबै प्रमेय ग्रन्थहरू आउँछन्। प्रमेयलाई बताउनेवाला जो ज्ञानका विषय बन्ने भएका, और प्रमाणभित्रमा त्यो ज्ञानलाई निरूपण गर्ने, पदार्थलाई सिद्ध गर्ने प्रमाण। तो प्रमाण र प्रमेय भेदले 2 प्रकारका हुन्छन्। प्रमाणको लक्षण पनि अगाडि गरिन्छ। प्रमेय भनेर मातुम योग्यम मेयम प्रकर्षेण मेयम प्रमेयम। 2 प्रकारले प्रमेय शब्दमा 2 प्रकारको व्याख्या गरिन्छ। एक त प्रकृष्टमा प्रमा भनेपछि यथार्थ ज्ञान हुन्छ। तो प्रमातुम योग्यम प्रमेयम, यथार्थ ज्ञानद्वारा जो जान्ने योग्य हुन्छ वो प्रमेय हुन्छ। तथा अथवा अर्थ हुन्छ कि मातुम योग्यम मेयम प्रकर्षेण मेयम प्रमेयम, विशेष रूपले जान्ने योग्य भनेपछि यस पक्षमा प्रमेय भनेर केवल परमात्मा लिएछ भनेर न्याय परिशुद्धिमा वेदान्त स्वामीले वर्णन गर्नुभएको छ। प्रमेय एउटा हुन्छ प्रमाको विषय, यथार्थ ज्ञानको विषय प्रमेय हुन्छ। प्रकर्षेण मेय भन्यो भने परमात्मा हुन्छ। त्यो प्रकर्षेण मेय विशेष रूपले जान्ने योग्य भन्ने अर्थ गर्ने हो भने
परमात्मालाई बोध गर्छ प्रमेय शब्दले। र त्यो प्रमेय के हो त विशेष रूप जान्ने योग्य भन्दा यद ज्ञान संसार यद ज्ञानार्थ तन्निवृत्ति तत्प्रमेय प्रकर्षणमेय। प्रको अर्थ हुन्छ प्रकर्षको कि जसको ज्ञान नहुनाले संसार भएको छ, जन्म मरण रूप संसार मिलेको छ, और जसको ज्ञानले संसार निवृत्ति हुन्छ उसलाई प्रमेय भन्छन् परमात्मा पक्षमा। सामान्य रूपले हामीले अर्थ गर्दछौँ कि प्रकृष्टमा प्रमा प्रमात्म योग्यम प्रमेयम। प्रकृष्टमा भनेको यथार्थ ज्ञान हो। यथार्थ ज्ञान, यथार्थ ज्ञानको विषय हुने बेला यथार्थ ज्ञानद्वारा जान्ने विषय गर्ने भएकोलाई प्रमेय भन्छन्। यो सामान्य रूपले सबैलाई लिन्छ, यसबाट सबैलाई ग्रहण हुन्छ। जति जान्न योग्य पदार्थ छन् यथार्थ ज्ञानको विषय भन्दछन्, तिनी सब प्रमेयभित्र पर्दछन्। त एउटा विषय एक भयो प्रमेय, अर्को भयो प्रमाण। अब यिनको विस्तार गरिन्छ। पहिले दुई तत्त्वमा नै सबैलाई अन्तर्भाव गरेर अब क्रमशः गुणा गरिँदैछ, व्याख्या गरिँदैछ विस्तार गर्दै। प्रमाणानि त्रीणि, पहिले प्रमाण आयो नाम। प्रमाण प्रमेय भेदन भन्दा प्रमाणको उल्लेख पहिले भयो। यस कारणले पहिले प्रमाण के हो त भन्दा प्रमाण बताइँदैछ। प्रमाणानि तीनेव, प्रमाण सिद्धान्तमा तीन नै छन्। यद्यपि प्रमाण अनेक प्रकारकाहरूले बताएका छन्, परन्तु सिद्धान्तमा प्रत्यक्ष अनुमान शब्द रूपी तीन नै प्रमाण छन्। तीन नै छन् भनेको तीनवटैमा अरूले अरू दार्शनिकहरूले मानेका सबै प्रमाण अन्तर्भूत हुन्छन् भनेर एवकार दिएछ। तीन नै छन् भन्यो। एवकारले अन्य निषेध गर्दैछ। अन्य त मानेछन् अरूले धेरै मानेछन् भन्दा तीनैमा सबैको अन्तर्भाव हुन्छ। प्रत्यक्ष अनुमान उपमान शब्द अर्थापत्ति अनुपलब्धि छ प्रमाण मानिएछन्। अनि ती छ प्रमाण तीनमै अन्तर्भाव हुन्छन् भन्ने विचारले यसै सबै आउँछन्, भित्र पर्दछन् भनेर त्रिनेव भनेछ। प्रमेय द्विविधम। अब प्रमेय भने थियो परमात्म योग्य प्रमेय, त्यो दुई प्रकारको छ। द्रव्य भेदात, प्रमाको विषय भन्नेवाला प्रमेय, प्रमाको विषय भन्नेवाला जो वस्तु छ त्यो दुई प्रकारको छ रे। एउटा द्रव्य, अर्को अद्रव्य। एउटालाई द्रव्य भन्छन्, यसको व्याख्या क्रमशः पछाडि गरिनेछ। द्रव्यको लक्षण पनि गरेछ, अद्रव्यको लक्षण पनि गरेछ, परन्तु यो त एक केवल संक्षेप सङ्ग्रह गरिँदैछ तत्त्वहरूको। द्रव्य भेदात, एक द्रव्य अर्को अद्रव्य गरेर दुई भागमा यो प्रमेय वस्तु दुई भागमा विभक्त छ। अब फेरि अब द्रव्यम द्विविधम, पहिले दुई भाग विभक्त गरियो। अब फेरि द्रव्य पनि दुई प्रकारको छ अरे। जडम अजडम छ। एक जड द्रव्य, एक अजड द्रव्य। द्रव्यका अनेक लक्षण गरेछन्। समवाय कारणम द्रव्यम, गुणक्रियाश्रयत्वम द्रव्यत्वम, अवस्थाश्रयो द्रव्यम, या द्रव्यहरूका लक्षण गरेछ। तथा द्रव्य पनि दुई प्रकारको छ, जडम अजडम छ। अन्य परतः प्रकाशमानम जडम, अरूद्वारा प्रकाशित हुँदा भन्छन् जड, स्वयं प्रकाश वस्तुलाई भन्छन् अजड। स्वतः प्रकाशमानम अजडम, परतः प्रकाशमानम जडम। घटपट आदि सब अन्यद्वारा ज्ञानद्वारा अरूद्वारा प्रकाशित हुन्छ, स्वयं प्रकाशित हुँदैनन्। अजड भनेको स्वयं प्रकाश, स्वतः प्रकाशमानम अजडम। जडम त द्विविधम, यो त कण्ठ गर्नेवाला वस्तु हुन्, पहिले उल्लेख गरेर सङ्ग्रह गर्दैछ। जडम त द्विविधम, जड पनि दुई प्रकारको छ। जो परतः प्रकाशित हुनेवाला, अरूद्वारा प्रकाशित हुनेवाला जड भयो, त्यो जड दुई प्रकारको छ। प्रकृति कालश्च, प्रकृति पनि स्वयं प्रकाश छैन, अरूद्वारा प्रकाशित हुने हो, ज्ञानद्वारा प्रकाशित हुने हो। काल पनि त्यस्तै प्रकारको अजड हो, यो पनि जड हो। काल पनि स्वयं प्रकाशित हुँदैन, अनुमान गरिन्छ, अनुमानद्वारा ग्रहण हुन्छ। प्रत्यक्षबाट पनि ग्रहण हुन्छ, प्रत्यक्षबाट पनि विशेषण रूपले भनेर पछाडि आउनेछ। यसकारण यी दुई जड र अजड भेदले जड वस्तु दुई प्रकारको छ, प्रकृति र काल भनेर। अब प्रकृति जो छ 24 तत्त्व वाली छन्। प्रकृति भनेको प्रकृति
महत्तत्व, अहंकार, पंचतन्मात्रा, त्यस पछाडि पंचमहाभूत, 11 इन्द्रिय गरेर 24 हुन्छन्। 24 तत्त्वले प्रकृति छ। जोड्दै गरौँला 24 भन्छन्। प्रकृति, प्रकृतिबाट महत्तत्व अनि अहंकार, होइन, अहंकार 3 प्रकारको हुन्छ, परन्तु यसैबाट पुरा भइहाल्ला 3 प्रकार नभएर पनि। अहंकार अनि 5 तन्मात्रा, पंचमहाभूत, 11 इन्द्रिय। प्रकृतिलाई छोडेर 23 हुन्छन् और प्रकृतिसहित 24 हुन्छन्। यस कारणले प्रकृति 24 तत्त्वात्मिका छ, 24 तत्त्ववाली छ। काल, अखण्ड काल एक छ, परन्तु उपाधि भेदले काल 3 प्रकारको हुन्छ, भूत, भविष्य, वर्तमान। तो कालस्तु उपाधि भेदेन त्रिविध। भूत, भविष्य, उपाधि भेदले 3 हुन्छन्, अखण्ड काल एउटै छ। अजडम त द्विविधम, जडम र अजडम भनेको थियो। अब यो द्रव्यम द्विविधम, जडम अजडम भनेको थियो। अजडको जडको निरूपण भयो, अब अजडको गरिँदैछ। अजड भनेर स्वयं प्रकाश भनेको थियो। त्यो द्विविधम, पराग प्रत्यक्ष छ। पराग प्रत्येक भेदले यो अजड 2 प्रकारको छ। पराग भनेको परस्मै भासमानम पराग, स्वस्मै स्वयं भासमानम प्रत्येक। आफूलाई आफूबाटै प्रकाशित हुनेवाला वस्तुलाई प्रत्येक भन्छन्। और परस्मै भासमानम, परस्मै भासमानम अरूलाई नै प्रकाशित हुनेवाला, अरूको लागि, त्यसलाई पराग भन्छन्। यो पराग 2 प्रकारको हुन्छ। एक परस्मै परत भासमानम, एक परस्मै स्वत भासमानम। परस्मै परत भासमानम यो प्रकृति र काल हुन्, अरूलाई अरूद्वारा प्रकाशित हुने एक प्रकारको पराग हो। और दोस्रो प्रकारको पराग बताइन्छ परस्मै स्वत भासमानम। यी 2 छन्, केवल यसलाई होला। एउटा धर्मभूत ज्ञान, एउटा नित्य विभूति। यो स्वयं प्रकाशित हुन्छ, उनलाई केहीले प्रकाशित गर्नु पर्दैन, स्वतः प्रकाशित हुन्छ। अनि कसको लागि भन्दा परस्मै जीवात्मा र परमात्माको लागि यिनको प्रकाश हुन्छ। ये तत्त्वहरू पछाडि प्रकार अनुसार सबै आउने छन्। यहाँ त संग्रह मात्र गरिँदैछ, संक्षेपमा यहाँ परिचय गराइँदैछ। पराग कवि द्विविधा, अजर 2 प्रकारको बताएको थियो, पराग र प्रत्येक। अब त्यो पराग 2 प्रकारको छ। परस्मै भासमान, नित्य विभूति, धर्मभूत ज्ञान हुन्छ। एक नित्य विभूति जसलाई परमपद भन्छन्, त्यो अजड हो, स्वयं प्रकाश हो, स्वतः परस्मै भासमान भनेर सम्झनुपर्छ। और अर्को धर्मभूत ज्ञान, यो पनि पराग वस्तु हो। परस्मै भासमान ज्ञानको प्रकाश कसलाई हुन्छ? आत्मालाई। धर्मभूत ज्ञान दुईटैको, परमात्माको ज्ञानलाई पनि धर्मभूत ज्ञान हुन्छन्, और जीवात्माको जो पनि ज्ञान हुन्छ धर्मभूत ज्ञान। आत्मालाई धर्मीभूत ज्ञान भन्छन्, त्यसको धर्म जो छ त्यसलाई धर्मभूत ज्ञान। प्रत्येकमै द्विविध, पराग र प्रत्येक भनेको थियो पहिले। अजडम द्विविधम, पराग प्रत्येक। प्रत्येक, प्रत्येकको लक्षण के गरेको थियो? स्वस्मै स्वयं भासमान, आफूलाई आफैबाट प्रकाशित हुनेवाला। त्यो 2 थरी छन्, 2 प्रकार छन् रे। प्रत्येकमै द्विविधा, स्वस्मै स्वयं भासमानम प्रत्येक। त्यो प्रत्येक वस्तु 2 प्रकार, प्रत्येक आत्मा भन्छौँ न, प्रत्येक आत्मा त स्वस्मै स्वयं भासमान आत्मा। जीव र ईश्वर भेदले प्रत्येक वस्तु 2 प्रकारको छ। एक जीव तत्त्व, अर्को ईश्वर तत्त्व। 2 भागमा विभक्त छन्। जीवस त्रिविधा, जीव 3 प्रकारको छ। हामीले अर्थ पञ्चको 5 गरे होला, त्यसलाई अन्तर्भाव गरिदिनुपर्छ। कैवल्यलाई मुक्तमा और मुमुक्षुलाई बद्धमा गर्दा 3 हुन्छन्। जीवस त्रिविधा, बद्ध, मुक्त, नित्य भेदात। बद्ध जीव, मुक्त जीव, नित्य जीव। इस प्रकार 3 प्रकारका जीवहरू छन्।
यसको जीवको प्रकारमा यसको विस्तारले वर्णन गरिन्छ 7औं अवतारमा। अब आयो बद्ध मुक्त भनेको थियो। बद्ध र मुक्त भेदले जीव 3 प्रकार, बद्ध मुक्त नित्य भेदले जीव 3 प्रकारको छ बतायो। बद्ध 2 प्रकारको छ। बद्ध पनि एक बुभुक्षु, एउटा मुमुक्षु। एउटा विभूतिलाई भोगलाई मात्र चाहने भएको, संसारिक वस्तुलाई मात्र चाहने भएको उसलाई भन्छन् बुभुक्षु। भोक्तुम् इच्छु बुभुक्षु, भोगहरूको संसारिक वस्तुहरूको अनुभव गर्ने इच्छा भएको। अर्को हुन्छ मुमुक्षु, मोक्ष चाहनेवाला, मोक्षको इच्छा गर्नेवाला मुमुक्षु भयो। एउटा भोगलाई मात्र चाहन्छ, अहिले भोग आफ्नो निर्वाहको लागि भोगको साथसाथ मोक्ष चाहनेवाला छ, त्यो प्रधान उसको मोक्ष हो। यस कारण मुमुक्षु भेदात द्विविधा, बद्ध 2 प्रकारका भए। किनकि मुमुक्षु मोक्षको इच्छा गरेछन्, मुक्त त भएका छैनन्, संसारमै छन्, यस कारण बद्धभित्र परे। मुमुक्षु द्विविधा। अब भोग चाहनेवाला, संसारको भोग चाहनेवाला पनि 2 प्रकारका छन्। एक अर्थकाम पर, धर्म परश्च। एउटा अर्थ र कामलाई, धन र धनबाट प्राप्त हुने विषय भोग काम यतिलाई मात्र चाहनेवाला छन्। द्वितीय छन् धर्म परश्च। अर्थ कामको सेवन गर्दै पनि धर्म उसले धर्मविरुद्ध, धर्मदेखि अविरुद्ध रूपले धर्मविरुद्ध भूतेषु कामेषु भर्तछ भगवानले भन्नुभएको छ। त अर्थ कामको अनुभव साथसाथ धर्म परश्च, धर्म प्रधान भएका, धर्मपरायण अर्को थरी छन्। एक थरी बुभुक्षु जो हुन् केवल अर्थ काम परायण, कामिनी कञ्चन मात्र परायण भनेर भन्छ। अर्थ र काम यो 2 विषयलाई मात्रै त्यो चाहनेवाला छन्, अर्थ काम पर भयो। दोस्रो भयो धर्म परश्च। धर्म परो द्विविधा। अब धर्मपरायण चेतनहरूमा पनि 2 प्रकार छन्। देवतान्तर परो भगवत परश्च। अन्य देवताको आश्रय लिनेवाला, अन्य देवताबाट पुरुषार्थ प्राप्त गर्ने भएको त्यो अन्य देवतान्तर परायण भयो भने। अर्को भगवत परश्च, भगवत परायण, जो चाहे भगवानबाट लिने हो। चाहेको वस्तु सब जो आफूलाई आवश्यकता पर्छ भगवानबाटै। चतुर्णाम पुरुषार्थारम दाता देवो जनार्दनम। 4 हातवाला भगवानकै मैले जो प्राप्त गरौँ उहीबाट प्राप्त गर्छु, भगवतनिष्ठ भए। एउटा देवतान्तर परायण, अन्य देवताहरूको भक्तहरू तत्परायण, अनि उहीबाट फल आफ्नो इच्छा पुरा गर्ने भएका ती भए। अब भगवत परायण भयो अर्को थरी। अब आयो मुमुक्षु। बुभुक्षु र मुमुक्षु भनेको थियो बद्धहरूमा। मुमुक्षु देखाइँदैछ। मुमुक्षु द्विविधा, कैवल्य परो मोक्ष परश्च। एक त कैवल्य नामको मोक्ष चाहनेवाला, अर्को हुन्छ मोक्ष भगवत प्राप्ति चाहनेवाला। कैवल्य बताइन्छ कि शुद्ध आत्मस्वरूपको अनुभव गर्नेवाला केवल यहाँ संसारिक दुःखहरूले पीडित भएर अब संसारबाट कसरी छुटो भनेर केवल आत्मज्ञानतिर लागेर आत्मज्ञानद्वारा अनि कामना उसलाई छ केवल संसारबाट छुटो आफ्नो आत्मानुभव गर्न पाऊँ भनेर सङ्कल्प उसको छ। त्यस अनुसारले उसलाई यो शरीरबाट छुटेपछि यस धामबाट यस लीला विभूतिबाट परम पदमा गएर आफ्नो स्वरूपको अनुभव गर्छ। मुख्य रूपले उसलाई कैवल्य, केवल आफ्नो स्वरूपलाई अनुभव गर्ने भएको हुनाले कैवल्य पर भनिन्छ, कैवल्य रूप मोक्ष भनिन्छ उसलाई। त्यो कैवल्य चाहनेवाला भयो कैवल्य परायण। मोक्ष परश्च जो भगवानकै अनुभव चाहन्छ, भगवत सान्निध्य, भगवानको सान्निध्य, भगवानको अनुभव चाहन्छ आफ्नो स्वरूपका साथमा। स्वस्वरूप ज्ञानपूर्वक परमात्मा स्वरूपको जो प्राप्ति गर्छ, प्राप्त गर्ने इच्छा गर्छ उसलाई भन्छन् मोक्ष पर। मोक्ष परो। अब मोक्ष 4 प्रकारका छ, त्यो अलग कुरा हो, विभाग हो त्यही मोक्षको। मोक्ष परो द्विविधा। मोक्ष परायण, मोक्ष चाहनेवाला पनि 2 प्रकारका हुन्छन्। भक्त प्रपन्नश्च। एक भक्त अर्को प्रपन्न। भक्तिलाई साधन मानेर भगवानबाट मोक्ष चाहनेवालालाई भन्छन् भक्त। प्रपत्तिलाई साधन मानेर प्रपत्ति योगमा अवलम्बन गर्नुभएका प्रपत्ति योगलाई अनि तिनी भन्छन् प्रपन्न भनौँ, शरणागत भनौँ, तिनीहरूलाई प्रपन्न भनिन्छ।
दुई प्रकारका छन् मोक्षपरायणहरू, दुई थरीका, दुईजना मात्रै भन्न नसक्नु, दुई प्रकारका, दुई विधा ल्याएछ। अब प्रपन्न पनि दुई प्रकारको हुन्छन्, प्रपन्न पनि दुविधा, एकान्ती परमैकान्ती, एक एकान्ती अर्को परमैकान्ती। जो कुछ पनि भगवानैबाट प्राप्त गर्छन्, भगवतनिष्ठ हुन्छन्, एकमात्र भगवानमै परायण भएका, एकान्ती भए, आफूलाई जो आवश्यकता पर्यो त्यो पनि भगवानबाटै प्राप्त गर्ने, अन्यबाट गर्नु कामना छैन, एकनिष्ठ भएका एकान्ती भए, परमैकान्ती भए, भगवानबाट पनि केही चाहँदैन, भगवान भजन गर्छन्। जो भगवानले कपिलले भन्नुहुन्छ सालोक्य शास्ति सामिप्य सारूप्य कतुमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जना। केवल भगवानको सेवा चाहने, भगवानकै अनन्य उपासना गर्ने भएका, भगवानका अनुभव गर्ने भएका, भगवानबाट पनि कुनै वस्तु नचाहने, कामना नगर्ने, यस्तालाई भन्छ परमैकान्ती। त्यस्ता परमैकान्ती पनि दुई प्रकार छन् रे। परमैकान्ती द्विविधा, दृप्त अर्थभेदात्, दृप्त र अर्थभेदले दुई थरी छन्। परमैकान्ती प्रपन्न, दृप्त भनेको भगवानकै भरोसामा रहने, हजुरले तार्नुहोस् तारे मावा तारे निवर्तकान्तर शून्य हम, हजुरले मलाई तार्नुहोस् चाहे नतार्नुहोस्, अर्को मेरो कोही साधन छैन भनेर भगवानकै आश्रयमा रहेका, भगवान मोक्ष चाहनेवाला, यो शरीरको सम्बन्धलाई सहन गर्नेवाला, भगवानले जो गर्नुहोला जहिले लैजानु होला भगवानकै म आश्रित छु भनेर भगवानको आश्रयमा रहने भएका हुन्छन् दृप्त। आर्त भनेका संसारलाई जस्तै आगाको मध्यमा बसेको व्यक्तिलाई आगाबाट छुट्ने जस्तो आतुरता हुन्छ, बचाऊ मलाई बचाऊ भनेर आत्य हुन्छ, त्यस्तै प्रकारले यो संसारले जसलाई पोल्दछ भगवानसित बराबर आर्त भएर पुकार गर्दछ, भगवान मलाई यो संसार सही छैन, यो शरीर मलाई सही छैन, छुट्टै हजुरले छुटाइदिनुहोस् भनेर यस आर्त भावले जो पुकार गरेको छ, आर्त भएर रहेको छ, भगवानबाट मोक्ष चाँडै चाहन्छ। यो शरीरको सम्बन्ध पनि उसलाई असह्य छ। उदाहरण दिइहाल्यो, आगाको मध्यमा परेको व्यक्तिले आगाबाट छुट्ने जस्तो आतुरता हुन्छ, त्यसलाई भन्छ आर्त प्रपन्न। भगवानको सेवा, भगवानको उपकार, भगवानसित चाहनेवाला भए एकान्ती, भगवानसित पनि कुनै प्रयोजन संसारको वस्तु कुनै नचाहने भएका परमैकान्ती। तृप्त भयो, यस देहलाई उसले धारण गर्न क्षम छ, जहिले होला भगवानले जहिले लैजानु होला उहाँको वस्तु भनेर जो भगवानकै भरोसामा यो शरीरलाई धारण गर्ने उसको सामर्थ्य छ, त्यो भइहाल्यो तृप्त। आर्त भनेको हो त्यही हो, वर्तमान देह हो जो छ त्यो पनि सहन हुँदै छैन, छिटो यसबाट छुटाउनुहोस्, यस शरीरबाट मलाई चाँडै छुटाउनुहोस्, यो मलाई बन्धन भयो, संसारले दुःख दियो भनेर एकदम तापेको कडाईमा हालिदिएपछि पोले जस्तै पोल्छ जसलाई त्यस्तै संसार लाग्छ, शरीर लाग्छ भन्नु आर्त प्रपन्न। यस प्रकारले जीवात्माहरूको भेद, अरू वस्तुको भेद बताइयो। अब ईश्वरको अब प्रत्येक दुई थरी भनेको थियो, जीवात्मा परमात्मा छ, तो जीवात्मा का भेद बताइयो। अब परमात्मा को ईश्वर पंचधा, ईश्वर का 5 प्रकार छन्, 5 ईश्वर छन् भनेको होइन, एउटै ईश्वर का विविध अवतार 5 प्रकारले विभक्त। ईश्वर पंचधा, पर व्यूह विभव अंतर्यामी अर्चावतार भेदात। भगवान का ये रूपहरू 5 प्रकारले विभक्त छन्। एउटा पर, जो परवासुदेव भगवान वैकुण्ठमा निवास गर्नुहुन्छ, नित्य मुक्तद्वारा नै अनुभाव्य पर हुनुभयो। व्यूह, व्यूह हुनुहुन्छ 4, वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्ध नामका। उहाँका कार्यहरू विस्तारले बताइएका छन्, कसले के गर्ने भन्ने तत्त्वत्रयमा को भाष्यमा। पर व्यूह, व्यूह अवतार 4 हुनुभयो, कसैले सृष्टि गर्ने, कसैले ज्ञान दिने, कसैले संहार गर्ने अनि पालन गर्ने, यो उहाँहरूको काम छ। पर व्यूह विभव, विभव भनेका मनुष्य आदि भगवानका यी विभव हुन्, तिनको सजातीय भएर
देव मनुष्य तिर्यकहरूको सजातीय भएर जो अवतार लिनुहुन्छ उहाँलाई भन्छन् विभवावतार। राम कृष्ण आदि गरेका विभवावतार। अन्तर्यामी प्रत्येक शरीरमा एक एक स्वतन्त्र हुन्छ। प्रत्येकमा हृदयभित्र सर्वस्व चाम हृदय सन्निविष्ट अनि प्रत्येक शरीरमा अन्तर्यामी रूपले जीवात्मालाई सत्ता प्रदान गर्नको लागि विराजमान हुनुभएका अन्तर्यामी प्रत्येक शरीरमा एक सूक्ष्म स्थलमा पूर्ण रूपको अनुभव गराउन सक्ने यस्तो अचिन्त्य शक्तिवाला अन्तर्यामी भगवान। अन्तर्यामी अर्चावतार जो अब अगाडि वर्णन गरिँदैछ। पर एकधा परस्वरूप एकै प्रकारको छ। परवासुदेवले विवश चतुर्धा वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्ध भेदा। यो ईश्वरको प्रकरणमा केही वर्णन गरिन्छन्। यिनी आफ्ना आफ्ना प्रकरणको वर्णन हुन्छ। अब एक एक व्यूहदेखि तीन तीन व्यूह उत्पन्न हुन्छन् भनेर प्रकट हुन्छन्। केशवादी जो हामीले द्वादश अङ्गमा त्यो न्यास गर्ने गरिन्छ, त्यनी केशवादी एक एक व्यूहबाट तीन तीन प्रकट हुनुहुन्छ। त्यसलाई केशवादी भन्छ। केशवाय नारायण माधवाय गोविन्दाय विष्णुवे मधुसूदनाय मधुसूदनाय त्रिविक्रमाय वामनाय श्रीधराय ऋषिकेशाय पद्मनाभाय दामोदराय भन्छौँ। ये 12 व्यूह त्यो केशवादी गरेका भन्नुभयो। ती व्यूहान्तरम अत्रैव अन्तर्भवन्ति। अरू जो व्यूह हुन् त्यो यही 4 भित्र अन्तर्भाव हुन्छ। एक एकबाट तीन तीन अवतार भएका छन्। पछाडि आउँछ मत्स्यादयो विभवा। मत्स्य कुर्म वराह इत्यादि गरेका यी विभवा अवतार हुन् भगवानका। फेरि अनन्त पहिले 10 बताइन्छ, त्यहाँबाट 24 बताइन्छ। फेरि अवतार हैसङ्ख्या हरे सत्य दिन्छ। भगवानका अवतार अनन्त छन् भनेर फेरि अनन्त पनि बताइन्छ। अन्तर्यामी प्रति शरीरमा अवस्थित। अन्तर्यामी भगवान प्रत्येक शरीरमा विराजमान हुनुहुन्छ। शरीरमा प्रत्येक शरीरमा। अर्चावतारस्तु अर्चावतार जो हुन्छ विविध स्थलमा सबैले नेत्रको विषय गर्न सकिने, सेवा गर्न सकिने यस्ता प्रकारका अर्चावतार हुन्छ। यहाँ अब केही स्थल केही अर्चावतारहरूको तत्त दिव्य देश विराजमान भगवानको यहाँ उल्लेख गर्दैछ। श्रीरङ्ग, वेङ्कटाद्रि, हस्तिगिरी, यादवाद्रि। श्रीरङ्ग भइहाल्यो, वेङ्कटाद्रि भयो, हस्तिगिरी भयो कान्छी। अब फेरि यादवाद्रि मैलकोटे, यादवाद्रि घटिकाचल पहिले आएको थियो इत्यादिमा विराजमान हुनुभएका। हामीले सोचौँ इत्यादि भनिहाल्यो न, यसैमा अब लिनु मुक्तिनाथ, वराह क्षेत्र अनि बद्रीनारायण इत्यादि तत्स्थलहरूमा आदिपद्य सबैलाई लिने। केही उता कतिपय भगवानका ते धामहरूको उल्लेख गरियो। इत्यादि दिव्य धामहरूमा सकल मनुज नयन विषयतामगत सबै मनुष्यहरूको आँखाले हेर्न सकिने, नेत्रका विषय बन्ने भएका, प्रत्यक्ष देखिने भएका यस्ता प्रकारको मूर्ति विशेष प्रकारका मूर्ति रूपलाई अर्चावतार भन्छन्। त्यो अर्चावतारहरूको पनि धेरै भेद बताएछ। दैव, सिद्ध, मानुष अनि पैशाच पनि छ। जसले स्थापना गरेछन्, देवताले स्थापना गरेका दैव और सिद्धहरूले स्थापना गरेका उहाँलाई सिद्ध भनेको छ। मनुष्यले स्थापना गरेका मानुष भयो। अनि पिशाचहरूले पनि स्थापना गरेका छन्। पैशाच भूतपुरीको त्यो दिव्य देशलाई पिशाचहरूले भूतले बनायो भन्छन्। भगवानको त्यो उसलाई धामलाई, मन्दिरलाई। यसका त्यसलाई भूतपुरी भन्छन्। भूतहरूले बनाएको पैसाच भन्छन् उनलाई, त्यस्ता मूर्तिहरूलाई। त्यस्ता प्रकारले विविध प्रकारका जो आफ्नो दिव्यधाम अनि घरमा मन्दिरहरूमा जो विराजमान हुनुहुन्छ, उसको उपासकहरूको भक्तहरूको इच्छा अनुसार तमाम रूप धारण गरेर विविध नामलाई स्वीकार गरेर कसैले केही नाम राख्छ आफ्नो इच्छा अनुसार, कसैले राखे नटवर नारायण,
कसैले राख्यो केशव, कसैले अमुक नाम राख्यो। त भक्तहरूको इच्छाअनुसारको नाम स्वीकार गर्ने, भक्तहरूले दिएको सेवा भोग यसलाई स्वीकार गरेर तत्त धामहरूमा निवास गर्नुभएका भगवान्लाई अर्चावतार, मूर्ति विशेष भगवान्लाई अर्चावतार भन्छन्। भक्तको कामनालाई पुरा गर्नुभएका। उसमा वर्णन गर्दा यो अर्थ पञ्चक बताएछ कि वैभवतार के हो त भन्दा नदी प्रवाहवत, नदीको प्रवाह जस्तै त्यो अवतार हो त। नदीमा प्रवाह आयो, वर्षाकालमा प्रवाह मिल्यो, अरू समय मिल्दैन। त्यस्तै प्रकारले भगवान अवतार लिएर आएको कालमा पुण्यात्माहरूले भगवानको दर्शन गरे, आफ्नो लागि सफल गरे। पछि कालै मिल्दैन त्यो दर्शन। आवरण जलवत परत्व बनेछ। पररूप त कस्तो भन्दा हामीले यहाँ अनुभव गर्न नसकिने भन्छन्। उसको वैकुण्ठको आवरण जल छ, बिर्जा। त्यस्तै बिर्जालाई कसले दर्शन गर्न पाउँछ? जो वैकुण्ठ जालान् उनले बिर्जालाई प्राप्त गर्ने हो। अन्तर्यामी, अन्तर्यामीलाई उदाहरण दिएको छ। भूमि स्थित जलवत, पृथ्वीमा सर्वत्र जल छ, परन्तु त्यो जललाई सबैले उपलब्ध गर्न सक्दैनन्। अब जो साधन सम्पन्न होलान्, योगीहरू होलान्, त्यस्ताले मात्र त्यो जललाई साधन सम्पन्न निकाल्न सक्छन्। जल पृथ्वीको भित्र भएको जललाई सबैले सकिँदैन। अनि त्यस्तै प्रकारले योगीहरूले अन्तर्यामीको साक्षात्कार गर्छन्। योगीहरूलाई उपलब्ध हुनुहुन्छ, अरूलाई भित्र भएर पनि थाहा छैन। यदि भगवान हुनुहुन्छ भने हामीलाई ज्ञान हुन्थ्यो, दर्शन हुन्थ्यो भने हामी विविध प्रकारका कुकृत्यहरू के भन्छन् भगवत उपचार, भागवत उपचार, असह्यापचार, नाना प्रकारका अपराधहरू जीवात्माले गर्ने थिएनन्। भगवान प्रत्यक्ष हृदयभित्र देखिनु भयो। यसकारण योगीहरूले साक्षात्कार गर्दछन्। भगवान कृपा गरेर सबैको भित्र उनलाई सत्ता दिनलाई विराजमान हुनुहुन्छ। यस्तो उहाँको अन्तर्यामी रूप छ। अब अर्चावतार कस्तो छ भन्दा तत्र स्थित हृदयमा अर्चावतार। आफ्नो घरको नजिकमा, गाउँको नजिकमा तलाउ खनिएछ, तलाउ पानी छ, त्यो सबैलाई उपलब्ध छ, सदा उपलब्ध छ। त्यस्तो सुलभ भएका जलको तलाउ जस्तै, त्यहाँ विद्यमान भएको तलाउ जस्तै अर्चावतार भनेर उदाहरण दिनुभएको छ लोकाचार्य स्वामीजीले। यस्तो सर्वसुलभ मूर्ति विशेष अर्चावतार। अब आयो अद्रव्य र अद्रव्य भनेको थियो। सर्वम द्रव्य र अद्रव्य भनेको थियो। त्यो अद्रव्यलाई बताइन्छ। अद्रव्यम तो सत्व रजस तमः शब्द स्पर्श रूप रस गन्ध संयोग शक्ति भेदा दश दैव। सत्व रज तम तीनवटा प्रकृतिका ती गुणहरू भए, तथा शब्द स्पर्श रूप रस गन्ध ये 5 विषय भए, या अद्रव्य हुन्। तथा संयोग शक्ति भेदा, संयोग र शक्ति, जो द्रव्यहरूको संयोग हुन्छ न, एक द्रव्यको अर्को साथ संयोग, त्यो संयोग भयो। शक्ति, शक्ति अगाडि घटना सामर्थ्य, जो कार्यबाट अनुमेय हुन्छ। यस पदार्थमा यो वस्तु उत्पन्न गर्ने, यो बीजमा अंकुर उत्पन्न गर्ने शक्ति छ भने त्यो अंकुर देखेपछि तब थाहा हुन्छ यसमा अंकुर उत्पन्न गर्ने शक्ति छ। यस कुलालमा घट निर्माण गर्ने शक्ति छ भनेपछि घट निर्माण गरेको देख्दा कुलालगत शक्तिको अनुमान हुन्छ, घट निर्माण शक्तिको। त्यो जो अनुमेय हुन्छ, कार्यानुमेय हुन्छ, उसलाई शक्ति भन्छन्। त्यो त्यसको पनि अद्रव्यमा अन्तर्भाव छ। यस प्रकारले यी पदार्थहरूको उद्देश्य गरियो। एवं उद्दिष्टानाम उपदेश क्रमेण लक्षण परीक्षे क्रियते। उद्दिष्टानाम नाम मात्रेन वस्तु संकीर्तनम उद्देश्य। केवल फलानो फलानो भनेर नाम मात्र लिएर जो वस्तुहरूको गणना गरिन्छ त्यसलाई भन्छन् उद्देश्य। अहिले माथि उद्देश्य मात्र भएको थियो, लक्षण गरेका थिएन। अब वस्तुहरूको परिचय त लक्षण परीक्षाद्वारा उसको सिद्ध हुन्छ, स्वरूपको सिद्धि हुन्छ। तो उद्देश्य क्रमेण जुन क्रमले
उद्देश्य गरिएको छ, उल्लेख गरिएको छ, नाम उल्लेख गरिएको छ, त्यसै क्रमले लक्षण परीक्षा क्रियते। लक्षण र परीक्षा अब यहाँ बताइन्छ। लक्षण र परीक्षा असाधारण धर्मो लक्षणम लक्षितस्य लक्षणम भवति नवा इति विचार परीक्षा, यो दुईटा गरिन्छ। लक्षण र परीक्षा, पदार्थहरूको लक्षण गर्ने, त्यहाँबाट यो लक्षण ठिक भयो कि भएन भनेर विचार गर्ने परीक्षा हो। यस प्रकारले अब हामी उद्देश्यलाई पुरा गऱ्यौँ, यसलाई चिन्तन गर्ने, त्यस पछाडि लक्षण र परीक्षा यो भोलिको उसमा यो स्वाध्यायमा चलाइनेछ, अनुभव गर्नेछौँ। श्री हरे नमः। श्री वेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकातिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान् तस्मै रामानुजार्याय नमः परमयोगिने यः स्तुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। श्री हरे नमः। श्री भूसमेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमो। शांति शांति।